नमस्कार इवे समाचार मा स्वागत छ सुरुमा अहिले सम्मका मुख्य समाचार नेकपा भित्रको निर्णय प्रक्रिया र समीकरणमा प्रधानमन्त्री ओली फेरि नैतिक संकटमा समीकरण अनुकूल नभए ओलीले मध्यावधि चुनावको जोखिम उठाउन सक्ने विश्लेषण सुरु नेकपा कार्यदलको सुझाव अनुसार परिमार्जन गरी एमसीसी पारित हुने अध्यक्ष दाहालको भनाई संशोधनका लागि अमेरिका तयार नभए सम्झौता नगर्ने स्पष्टोक्ति एक वर्ष बाँकी छँदै काङ्ग्रेस नेताहरू महाधिवेशनको तयारीमा समायोजनको काम पूरा नहुँदा कार्यतालिका प्रभावित हुने आशंका कोरोनाको त्राससँगै विदेशमा नेपाल भ्रमण वर्षको प्रचारात्मक कार्यक्रम तत्कालका लागि स्थगित आन्तरिक पर्यटनमा जोड़ दिने सरकारको तयारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका शक्तिशाली अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्रको निर्णय प्रक्रिया र समीकरणमा कमजोर बन्न थालेको विश्लेषण सुरु भएको छ काठमाडौँमा सम्पन्न विमस्टेकको सम्मेलनदेखि अहिले चर्चामा रहेको वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने विषयसम्म आइपुग्दा ओलीको प्रभाव सचिवालयभित्र समेत कमजोर देखिएको छ बुधबार बालोटारमा बसेको नेकपा सचिवालयको बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने सर्वसम्मत निर्णय गर्यो यो निर्णय सार्वजनिक नहुँदै प्रधानमन्त्री ओलीले आफू निकटका नेताहरू मार्फत सचिवालयको निर्णय मान्न सरकार बाध्य नहुने सन्देश सार्वजनिक गराउनुभयो जसको प्रभाव सार्वजनिक मञ्चदेखि सामाजिक सञ्जालमा समेत पोखियो वर्तमान अर्थमन्त्री युवराज खतिवडालाई निरन्तरता दिने कि चुनाव हारेका वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने भन्ने बहसमा प्रधानमन्त्री ओली खतिवडाकै पक्षमा उभिनुले नेकपा नै विभाजित हुने त होइन भन्ने सम्मको आशंका चुलियो नेकपाको भाग चर्किनेवाला छैन यो चर्किने हाम्रो नेपाल कम्युनिस्ट पार्टीभित्र अनेक इन्जिनियर छन् ती इन्जिनियरहरूले एक्टो फिटिङ गर्छन् त्यसलाई सकुशल टढ्याउँछन् शान्तका साथ नेपाल कम्युनिस्ट पार्टीको घर काठमाडौँमा छोडिनेछ पार्टीका अर्क अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालयको निर्णय मान्न प्रधानमन्त्री ओली बाध्य रहेको र वामदेव गौतम नै सांसद बन्ने खरो जवाब फर्काएपछि अन्तत अहिले नेकपाले मध्यमार्गी बाटो पहिचान गरेको छ अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार छ महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ त्यो प्रधानमन्त्रीको हातको कुरा हो उहाँ के चाहनुहुन्छ भन्ने तर राष्ट्रिय सभाको सिटमा चाहिँ वामदेव गौतमजी नै जानुहुन्छ यसरी प्रधानमन्त्री ओली पार्टीभित्रको शक्ति सङ्घर्ष र मोर्चाबन्दीमा पछि हट्नु परेको यो पहिलो पटक होइन यसअघि अग्निप्रसाद सापकोटालाई सभामुख बनाउने पूर्व माओवादी धारको प्रस्तावमा पूर्व एमालेकी शीर्ष नेताले साथ दिँदा ओलीले अडान त्याग्नु परेको थियो यसबाहेक पार्टीको कार्यदिशाको रूपमा ओलीले अडान लिएको जनताको बहुदलीय जनवाद सम्बन्धी विषय उपाध्यक्ष पद सिर्जना गर्न पार्टीको विधान संशोधन गर्ने प्रश्न पार्टीको एकता प्रक्रियामा पूर्व माओवादी धारालाई दिने भूमिका जनवर्गीय संगठनभित्र पद विभाजनको विषय बिमिस्टेक सम्मेलन पछिको संयुक्त सैन्य अभ्यासको प्रयत्न भेनेजुएलाको राजनीतिक सङ्कट युनिफिकेसन चर्चको होलिवाइन प्रकरण जस्ता दर्जनभन्दा बढी अडानमा ओली चुक्नु परेको छ विश्लेषकहरू यसरी पटक पटक पार्टीभित्रबाटै घेराबन्दीमा परिरहँदा प्रधानमन्त्री ओलीले मध्यावधि चुनावमा जाने अप्रिय बाटो रोज्न सक्ने जोखिम औलाउँछन् अब पार्टीको आदेश नमानेपछि प्रधानमन्त्री कुन हदसम्म जान सक्छ भन्ने कुरा हो अब कुन हदसम्म जान यिनी उद्दत छन् हामी त्यो हेर्नुपर्छ दुई वर्षको कार्यकाल हो यिनीहरूको सम्झौता अनुसार त्यो अनुसार भएन भने प्रचण्ड पार्टी फुटाउने उद्धत हुन्छन् दुई वर्षमा प्रधानमन्त्री पद छोड्नु पर्यो भने केपी ओली मध्यावधिमा हाम फाल्छन् मैले भनेको थिएँ यो दुईवटा कुरा हुन्छ तेस्रो कुरा हुँदैन अहिले प्रधानमन्त्री ओलीमाथि अमेरिकी सहयोग परियोजना एमसिसीलाई संसदबाट पास गराउनै पर्ने अर्को दबाब छ यसमा पनि नेकपाको एउटा बलियो धारले ओलीको प्रतिबद्धता र प्रयत्नमा तगारो हालिरहेको छ यो दुई वर्ष यता शक्तिशाली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीको राजनीतिक कद र प्रभाव पार्टीभित्रै निरन्तर पुड्को बन्दै गएको छ भन्ने दृष्टान्त हो इमेज समाचारका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथमा सहकर्मी रोमन आचार्य र खेलना ताजप्रिय काठमाडौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेकपा कार्यदलको सुझाव अनुसार परिमार्जन गरेर मात्र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पारित हुने बताउनु भएको छ प्रेस संगठन नेपालले आज सिन्धुपाल्चोकको सुकुटेमा गरेको पत्रकार सम्मेलनमा उहाँले नेपाल र अमेरिकाबीच सुमधुर सम्बन्ध रहेको चर्चा गर्दै परिमार्जन नगरी 55 अर्बका लागि राष्ट्रहित विपरीत
सम्झौता नगरिने बताउनुभयो। नेपाल अमेरिकासँग सहयोग लिन चाहेको उल्लेख गर्दै अध्यक्ष दाहालले सुझाव सहित अमेरिकालाई आग्रह गर्ने र आग्रह मंजूर नगरे राष्ट्रहित विपरीत सम्झौता नगर्ने उहाँले बताउनुभयो। परिमार्जन र संशोधन गरेर मात्रै यसलाई अगाडि बढाउन सकिन्छ, यत्तिकै स्थितिमा सकिँदैन भन्ने त्यसको निचोड छ। त्यो कुरा झरनाथजीले पनि बाहिर भनिसक्नु भएको छ। हामीले सामान्य त्यो बुझाउने बेलामा उहाँहरूले गरेको ब्रिफिङमा पनि परिमार्जन र सुधार बिना संशोधन बिना सकिँदैन भन्ने स्पिरिटमा नै प्रतिवेदन छ। अमेरिकासँग पनि सामान्य संवाद त भइराखेकै छ, प्रधानमन्त्रीजीले पनि कुरा गर्नुभएको छ र हामीले पनि कुरा गरेका छौँ र भनिएको छ कि यो कुनै बाइबल होइन, यो सम्झौता संशोधन हुनै नसक्ने, कमा फुलिस्ट फेर्नै नपाइने भन्ने होइन। नेकपा अध्यक्ष दाहालले अहिले संविधान संशोधन नहुने भन्दै पार्टीको निर्णय अनुसार उपाध्यक्ष वामदेव गौतम नै राष्ट्रिय सभा सदस्यमा मनोनित हुने दोहोऱ्याउनु भएको छ। जिल्लादेखि केन्द्रसम्म नेकपा अब एउटै पार्टी भइसकेको र यो फुट्छ भन्नु भ्रमपूर्ण कुरा मात्र भएको उहाँको भनाइ थियो। गृहमन्त्री रामबहादुर थापाले नेकपामा बढेको विवादका कारण मध्यावधि निर्वाचन हुने हल्ला निराधार रहेको बताउनु भएको छ। पोखरामा आज आयोजित गण्डकी प्रदेश स्तरीय सुरक्षा सम्बन्धी गोष्ठीमा बोल्दै उहाँले नेकपाको आन्तरिक विवादका कारण संसद विघटन भएर मध्यावधि निर्वाचन हुने हल्ला अनुमान मात्र भएको बताउनुभयो। गृहमन्त्री थापाले नेकपा सचिवालय बैठक निर्णय अनुसार नै उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने प्रक्रिया अघि बढ्ने जिकिर गर्नुभयो। हाम्रो सचिवालय सदस्य पार्टीको उपाध्यक्ष वामदेव गौतमलाई पठाउने भन्ने निर्णय गरेको छ। तर त्यहाँ जाने सन्दर्भमा पठाउने सन्दर्भमा फेरि यसको अरू प्रक्रियागत कानुनी दृष्टिकोणले चाहिँ यसलाई मन्त्री परिषदले सिफारिस गर्ने हो, त्यसले पार्टीले त्यो निर्णय गरेको छ र अब मन्त्री परिषदले प्रक्रियागत रूपबाट अब त्यो राष्ट्रपतिलाई सिफारिस गर्छ। अहिले त्यो प्रक्रियामा छ। गृहमन्त्री थापाले सीमा विवाद समाधानमा भारतीय पक्ष पनि सकारात्मक देखिएको भन्दै कालापानी लगायतका क्षेत्र समेटिएको नेपालको नयाँ नक्सा छिट्टै सार्वजनिक गर्ने बताउनुभयो। गोष्ठीमा गण्डकी प्रदेशको समग्र सुरक्षा अवस्था, चुनौती, भावी योजना एवं रणनीति तयार गर्ने उद्देश्य रहेको छ। अब पालो इन्टरभ्यू इन द न्यूजको इन्टरभ्यू इन द न्यूजमा आज हामीले नेकपा एमालेभित्र देखिएको किशलोका बारेमा कुराकानी गर्न राजनीतिक विश्लेषक कपिल श्रेष्ठलाई निम्ति आएका छौँ। इन्टरभ्यू इन द न्यूज। श्रेष्ठजी, इमेज समाचारमा यहाँलाई स्वागत छ। धन्यवाद छ, आज मलाई सम्झिदिनु भयो, म अत्यन्त खुसी छु। हजुर, अहिले नेकपाभित्र जुन शक्ति सङ्घर्ष र राजनीतिक गुटगत राजनीतिक संस्थागत हुँदै गइरहेको छ, यसले सरकार र प्रणालीमा कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ? अहिले नेपालको राजनीति, नेपालको सञ्चार माध्यम, सामाजिक सञ्जाल, नेकपा अहिलेको पार्टी जो अहिले सत्तामा छ, झन्डै दुई तिहाई बहुमत छ, जसको प्रधानमन्त्री सहित यो मुलुकमा छवटा प्रदेशहरूमा यही पार्टीको सरकार छ, अहिले यसका गड्याङ गुरुङहरू यसका यो भित्र देखिएका माथिल्ला तहका नेताहरूमा देखिएको असहमति असमझदारीले राजनीति निकै तातिएको छ र नेकपाका समर्थक होस् अथवा नेपालको राजनीतिलाई नजिकबाट हेर्नेहरूलाई निकै चिन्ता र चासो चाहिँ उत्पन्न भएको छ। अब जहाँसम्म यो छ, यो कहाँबाट समस्या सुरु हो भने यो जुन समस्या हो, दुई तिनवटा समस्या मैले देखेँ। एउटा, नेपालको राजनीतिमा यो हिस्ट्री रिपिट्स इटसेल्फ भने जस्तै इतिहास फेरि पुनरावर्तन हुन्छ र के, जस्तो 2048 सालमा नेपाली काङ्ग्रेसको एउटा ठुलै बहुमत सहितको सरकार, त्यसको नेतृत्व गिरिजाबाउले गर्नुभएको थियो र गिरिजाबाउले त्यो सुविधाजनक बहुमत भएको बेलामा पनि
आफ्नो पार्टीलाई आफ्ना पार्टीका साथीहरूलाई आफ्ना समकक्षहरूलाई एउटा एक ठाउँमा राख्न सक्नु भएन र परिणामस्वरूप नेपाली काङ्ग्रेसको सरकार एउटा दुर्घटनामा पर्यो र त्यसको असर नेपालको राजनीतिमा एउटा दूरगामी किसिमले असर परिरह्यो अहिले पनि जुन कामरेड केपी ओलीको नेतृत्वमा भएको जुन नेकपाको सरकार छ फेरि यो नेकपाको सरकार भनेको कस्तो भने दुईवटा श्रेष्ठ कम्युनिस्ट दुईवटा अमिल्लो पृष्ठभूमि हजुर हजुर श्रेष्ठज्यू हजुर यहाँले भन्नुभयो यो नेकपाभित्र जुन गडाङ गुडुङ भन्नुभयो यहाँले यो जुन देख्नु भएको छ नि यसलाई अब दुर्भाग्यपूर्ण पनि भनिएको छ यो दुर्भाग्यलाई प्रधानमन्त्री ओलीज्यूले अब सम्हाल्न सक्ने अवस्था छ या सम्हाल्न सक्ने अवस्था गुमाइसक्नु भएको अवस्था हो होइन यो कस्तो हो भने सबैभन्दा पहिला ओलीजी र उहाँको त्यो जुन पार्टीका माथिल्लो स्तरका नेताहरूले के बुझ्नुपर्ने हो भने यो नेपालले अवलम्बन गरेको एक किसिमको संसदीय प्रकारको त्यसमा अरू जस जर्मनीको जस्तो एउटा मिश्रित किसिमका स्वभावहरू होला संसदीय व्यवस्था नै हो संसदीय व्यवस्थाको विशेषता भने के हो भने यो प्रधानमन्त्रीको विशेषाधिकार भएको व्यवस्था हो यसलाई प्राइम मिनिस्टेरियल गभर्मेन्ट प्राइम मिनिस्टरको विशेषाधिकार हो र नेकपाभित्र एउटा अर्को उहाँहरूको के सोच छ भने कम्युनिस्ट पार्टीको पोलिट ब्युरो डेमोक्रेटिक सेन्ट्रलिजम एउटा सबै शक्तिहरूको केन्द्रीयता पार्टीको निर्देशनमा सरकार चल्नुपर्छ भन्ने तर लोकतन्त्रमा संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई सरकारले पार्टीले सुझाव दिन सक्दछ पार्टीले वाचडग एउटा निर्देशन एउटा अभिभावकको भूमिका खेल्न सक्दछ त पार्टीले आफ्ना निर्णयहरू सरकारलाई थोपर्न सक्दैन यो कुरामा ओलीजीले पनि आफ्ना सहकर्मी साथीहरूलाई बुझाउन सक्नु भएन अथवा आफ्ना उहाँका पुष्पकमल दाहाल लगायत माधव नेपाल लगायत हिसाबले अहिलेको प्रधानमन्त्रीज्यूले अहिलेको अवस्थालाई सम्हाल्न सक्ने अवस्था छ या सम्हाल्न सक्ने अवस्था म त्यसमा आउँछु मलाई लाग्छ उहाँ निकै सङ्कटमा हुनुहुन्छ उहाँहरूको त्यो जुन उच्चस्तरीय त्यो जुन निर्णयको कार्यदल छ उहाँको पक्षमा एकजना यो रक्षा मन्त्री एकजना बाहेक कोही पनि उहाँको समर्थनमा देख्नु भएन यो ओलीजीले अधिकांश व्यक्ति माधव नेपालदेखि लिएर उहाँले झलनाथ खनालदेखि लिएर पुरानो एमालेका नजिकका साथीहरूलाई पनि चिडाइसक्नु भएको रहेछ अब सहज हिसाबले त उहाँले अब सम्बन्ध त्यति राम्रो छैन तर अब यो माथिका नेताहरूले मात्रै ओलीजीलाई निकाल्ने अथवा सरकारलाई परिवर्तन गर्ने कुरा हुँदैन संसदीय व्यवस्थामा सबैभन्दा महत्त्वपूर्ण संसदीय दल हो संसदीय दलमा यो अहिल्यै पनि यो सबै सायद ओलीजी त्यति कमजोर नहुन पनि सक्नुहुन्छ हजुर र अब ओलीजीलाई अहिले बलपूर्वक हटाउँदाखेरि यो जसरी एमाले यति ठुलो बहुमत लिएर सरकारमा आउँदाखेरि आम जनतामा एउटा ठुलो विश्वास थियो कि अब राजनीतिक स्थिरता हुन्छ राजनीतिमा गतिशीलता हुन्छ अगाडि बढ्छ अब हिजोका यो जुन सानातिना दलहरूले पनि एउटा राजनीतिलाई स्थिरतालाई असर पार्ने अब स्थिति आउँदैन ढुक्क भएका तर अहिले फेरि जस्तो यो त के देखियो भने दुई वर्ष भयो सरकारमा आएको दुई वर्षमा खास धेरै उल्लेखनीय प्रशंसा गर्नुपर्ने तारिफ गर्नुपर्ने जस्तो यो उपलब्धि पनि हासिल गर्नुभएको मलाई अब मसित सोध्नुहुन्छ भने यो अहिले उहाँहरूले सायद ओलीजीसँग जसोसुकै कुरा नमिले पनि उहाँहरूले तत्कालै ओलीजीका बारेमा अन्तिम निष्कर्षमा पुग्न पनि सक्नुहुन्न ओलीजीलाई हटाउन पनि त्यति सजिलो मैले भने नि यो जुन
संसदीय दल जस्तो अब यो अल्पमत र बहुमत त्यस्तै गरी संस्थापन र संस्थापन इतर भन्ने जुन राजनीतिक एउटा मनोविज्ञानले मुलुकलाई मध्यावधिको बाटोमा जबरजस्ती धकेल्दै छ भन्छन् नि के लाग्छ तपाईलाई खै एउटा राजनीति शास्त्रीको हिसाबले मलाई त्यस्तो लाग्दैन किनभने अब उहाँहरू यति धेरै सुविधाजनक यति धेरै प्रचण्ड बहुमत सहित सत्तामा हुनुहुन्छ अब अर्को मध्यावधिमा जाँदाखेरि भोलि हिजो जसरी गिरिजाबाबुले मध्यावधिमा गएर नेपाली काङ्ग्रेस एउटा फेरि अल्पमतमा पार्नुभयो नि अब यो किसिमको बहुमत अब नेकपाले कहिले पनि पाउनेवाला छैन यो नेकपाका नेताहरू पनि 40-50-60 वर्षदेखि राजनीति गरेर आएका मानिसहरू हुन् अघि उहाँहरूलाई पनि स्पष्टसँग थाहा छ यसैले मैले मध्यावधिको पनि सम्भावना पनि देखेको छैन अब ओलीजीलाई हटाउनलाई त मैले अघि भने नि संसदीय दलमा संसदीय दलका सदस्यहरू संसदीय दल भनेको यो जुन प्रतिनिधि सभा छ प्रतिनिधि सभाका सदस्यहरूमा यो जुन उहाँको निर्णय गर्ने त्यो जुन त्यो पोलिट ब्युरो हो नि त्यो उपल्लो स्तरमा ओलीजी बहुमतमा पर्नु भए अल्पमतमा पर्नु भए पनि सायद संसदीय दलमा त्यो किसिमको अल्पमतमा पर्नु भएको छैन कि नेकपाभित्र दुईटा जुन दुईटा धारहरू देखिरहेछन् पूर्व एमाले पूर्व माओवादी यो दुईटाको धारको स्वार्थले मात्रै हो या अरू कुनै बाह्य स्वार्थ मिसिएको छ यहाँले चाहिँ के विश्लेषण गर्नुहुन्छ होइन यो कस्तो हो भने यो दुईवटा दल चुनावको मुखमा आएर जसरी एकदम अकस्मात एउटा अप्रत्याशित रूपले एक भए नि यो एमाले एक किसिमको उदारवादी राजनीतिक धारमा समाजवादी राजनीतिक धारमा 25-30 वर्ष यतादेखि हिँडेको पार्टी अब एम माओवादी नेकपा माओवादी भर्खर जनयुद्ध सिद्ध्याएर लोकतन्त्रका नियमहरू परम्परा मान्यताहरू बुझ्न थालेको पार्टीको बिचमा जुन एउटा विरोधाभास र विसङ्गति छ यो विरोधाभास र विसङ्गति यति चाँडै छ नि यो ट्याब्लेट त क्याप्सुल खाएर ज्वरो निको भएर निको हुने होइन समाधान यसलाई समय लाग्छ एउटा समझदारी र समन्वयको संस्कृति विकास गर्न तर मलाई लाग्दैन कि यति चाँडै अब यो मध्यावधिमा जाला अथवा ओलीको सरकार यति चाँडै उहाँहरूले पतन गराउनु होला वा गराउन सक्नु होला भन्ने लाग्दैन तर ओलीजीको लागि चाहिँ अत्यन्त चुनौतीपूर्ण चाहिँ छ समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद इन्टरभ्यू इन द न्यूज पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता जननाथ खनालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संशोधनपछि मात्रै पारित गर्नुपर्ने बताउनु भएको छ आज नुवाकोटमा आयोजित समारोहमा उहाँले आफूहरूले एमसिसी र इन्डो पेसिफिक रणनीतिका सम्बन्धमा गहन अध्ययन गरेकाले संशोधनको आवश्यकता रहेको धारणा राख्नुभएको छ एमसिसी संशोधन भए मात्रै संसदबाट पारित हुने नेता खनालको भनाइ छ अर्को प्रसङ्गमा नेता खनालले सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न गरेको निर्णयलाई सबैले मान्नुपर्ने धारणा राख्नुभयो पार्टीको निर्णयभन्दा बाहिर कोही जान नसक्ने भन्दै उहाँले पार्टी फुट्छ भन्ने हल्ला दिवा स्वप्न मात्र भएको जिकिर गर्नुभयो नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले पार्टीको निर्णय सबैले मान्नुपर्ने बताउनु भएको छ आज धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सचिवालय बैठकको निर्णय अनुसार नै वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजानुपर्ने भन्दै पार्टी फुटको हल्ला भने निराधार रहेको बताउनुभयो अर्को प्रसङ्गमा नेता रावलले धनगढी विमानस्थलको भिआइपी कक्ष प्रवेशमा आफूलाई रोक लगाएर अपमान गरिएको गुनासो गर्नुभयो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्याय क्षेत्र सुधारको प्रक्रियामा अघि बढिरहेको बताउनु भएको छ आज जिल्ला अदालत बागलुङको नवनिर्मित भवनको उद्घाटन समारोहमा बोल्दै उहाँले न्याय क्षेत्रमा उत्पन्न चासो र टिप्पणीलाई सम्बोधन गर्ने गरी काम भइरहेको दावी गर्नुभयो न्याय क्षेत्रमा विकृति विसङ्गति भित्रिन नदिनका लागि न्यायपालिकालाई स्वतन्त्र स्वच्छ सक्षम र निष्पक्ष बनाउनुपर्ने प्रधान न्यायाधीश जबराको भनाइ थियो आफूले कार्यभार सम्हालेको एक वर्षमा पूर्व प्रतिबद्धता र लक्ष्य अनुसार थुप्रै काम भइरहेको उहाँले उल्लेख गर्नुभयो
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र नेतृत्वका लागि देश दौडाह सुरु भए पनि महाधिवेशनको प्रारम्भिक कार्यतालिका अनुसार काम हुन सकेको छैन। समायोजनको काम माघ मसान्तभित्रै सक्ने घोषणा गरे पनि अझै दर्जनौ जिल्लामा सक्न बाँकी छ भने क्रियाशील सदस्यता वितरण पनि सुरु नै भएको छैन। एक रिपोर्ट। नेपाली काङ्ग्रेसका नेताहरूको देश दौडा हेर्दा लाग्छ उनीहरूलाई पार्टीको महाधिवेशनले छोपिसकेको छ। तर महाधिवेशन आउन अझै एक वर्ष बाँकी छ। नेताहरूलाई महाधिवेशन लागिसके पनि पार्टी महाधिवेशन कार्यतालिका भने कार्यान्वयनमा आउन सकेको छैन, जसले गर्दा प्रारम्भमा नै महाधिवेशनको मूल कार्यतालिकाप्रति नै आशंका उब्जन थालेको छ। नयाँ संविधानको प्रावधान अनुसार बनेको विधान मुताबिकको प्रारम्भिक काम नै काङ्ग्रेसले गर्न सकेको छैन। समितिले माघ मसान्तसम्म समायोजनको काम सक्न गरेको परिपत्र अझै कार्यान्वयन भएको छैन। समायोजनको काम सम्पन्न नहुँदा फागुन 16 गते थाल्ने भनिएको क्रियाशील वितरणको काम पनि सुरु भएको छैन। हालसम्म लगभग 40 जिल्लाको मात्र समायोजनको काम सकिएको छ। माघ 1 गतेबाट भनेका थियौँ होइन, यो समायोजनको पनि कुरा के भयो भने तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने नेपाली काङ्ग्रेसको साङ्गठनिक संरचनामा अहिले आमूल परिवर्तन भएको छ। नेपालको संविधान अनुसारको होइन सङ्घीय स्वरूपको संरचनामा नेपाली काङ्ग्रेसले आफूलाई चाहिँ डाइभर्ट गरिरहेको छ। त्यस कारणले यो समायोजनको काम पनि के छ भनेदेखि अलिकति टाइम कन्ज्युमिङ टाइपकै छ। र पनि हाम्रो जिल्ला सभापतिहरूले चाहिँ नि एक्टिभली लाग्नु भएको छ। प्रारम्भिक चरणको कार्यतालिका कार्यान्वयनमा समस्या आएको बताउँदै केन्द्रीय कार्यालयले जिल्ला कार्यसमितिहरूलाई कार्यतालिका अनुसार नै काम गरिदिन पटक पटक अनुरोध गरेको छ। तल्ला स्तरका कार्यतालिका कार्यान्वयन नहुँदा समग्र महाधिवेशनलाई असर गर्ने भन्दै केन्द्रीय कार्यालयले चैत मसान्तसम्म सबै क्रियाशील सदस्यताको नामावली केन्द्रीय कार्यालयमा दाखिला गर्न भनेको छ। जिल्ला सभापतिजीहरूलाई मैले निर्देशन दिने कुरा त होइन, तर म निवेदन के गर्न चाहन्छु भनेदेखि पार्टीका अन्य कामहरूलाई चाहिँ बरु थाँती राखेर महाधिवेशनलाई टाइमली यसलाई चाहिँ सभ्य यसलाई चाहिँ भव्य महाधिवेशन गर्नको लागि जिल्ला सभापतिजीहरूलाई चाहिँ टाइमली चैत मसन्तसम्ममा क्रियाशील सदस्यताको नवीकरण र वितरण कम्प्लिट गरिदिनु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। स्वाभाविक कार्यकाल नसकिँदै अर्को एक वर्ष कार्यकाल थपेको काङ्ग्रेसले यो महाधिवेशन कार्यक्रमलाई पनि जनता लक्षित बनाउँदै जागरण चलाउने तय गरेको थियो। तर प्रारम्भिक चरणमै समयबद्ध काम गर्न नसकेको उसले समयलाई ध्यान नदिने हो भने कसरी जनतालाई जागृत गराउला? इमेज समाचारका लागि क्यामेरामा लक्ष्मणमान डङ्गोलका साथ सरोज अधिकारी, काठमाडौँ। फोटो पत्रकार क्लबको आयोजनामा फोटो प्रतियोगितामा छानिएका उत्कृष्ट फोटोहरूको प्रदर्शनी काठमाडौँमा चलिरहेको छ। प्रदर्शनीमा नेपालका फोटो पत्रकारहरूको विभिन्न 7 विधामा छानिएका उत्कृष्ट तस्विर राखिएका छन्। एक रिपोर्ट। फोटो पत्रकार नवेश चित्रकारले खिचेको असामान्य टाउको भएको बजरङ्गी मिश्रको बिरामी अवस्थादेखि अन्त्येष्टिसम्मको फोटो स्टोरीले धेरैको ध्यान खिचेको छ। जुन फोटोले नेपाल फोटो प्रतियोगितामा फोटो अफ दि इयर र फोटो स्टोरीमा पहिलो पुरस्कार जितेको थियो। हाइड्रोसेफालुस रोगका कारण अकालमै ज्यान गुमाएका मिश्रले जीवनको अन्तिम घडीमा आफ्नी आमालाई हात हलाउँदै गरेको तस्विरले आमा फुलकुमारीको आँखा एकाएक रसाए। जुन तस्विर हेर्नकै लागि उहाँ रौतहट बरियापुरबाट अहिले काठमाडौँ आउनुभएको छ। बजरङ्गी मिश्रको तस्विर उनको उपचार चल्दै गर्दा पत्रकार चित्रकारले सहयोग जुटाउने उद्देश्य सहित कैद गर्नुभएको थियो। फोनमा कुरा भइरहेको छ बेला, अनि त्यो कुरा गर्दाखेरि चाहिँ के छ कस्तो छ भनेर दिदीको त्यही अरू बच्चाहरू पनि छ, अब आर्थिक स्थिति कमजोर छ, उहाँको फ्यामिली सिचुएसन पनि अलिकति राम्रो छैन होइन, त्यो हिसाबले चाहिँ अब केही सहयोग गर्न सकिन्छ। अब जेस गरौँ पिजी क्लबमै कन्टेस्टमै फोटो हालिदिउँ, अलिअलि जित्यो भने अब अलिअलि पैसा आउँछ उहाँलाई नै दिइदिन्छु भने त्यो फोटो कन्टेस्टमा राख्न अलि मलाई त्यो मनमा त्यही थियो, अनि त्यो हिसाबले मैले कन्टेस्टमा पार्टिसिपेट गरेको। टोटल 130,000 रुपियाँमा ट्याक्स काटेर चाहिँ 110,500 चाहिँ मैले उहाँलाई दिएको छु। यस्तै फोटो पत्रकारले खिचेको भाडाका क्रियापुत्री नवराज बादलको तस्विर र चन्द्रबहादुर आलेको दुईवटै हात नभएकी सविता थापाको जीवनको प्रेरणादायी तस्विर प्रदर्शनीको अर्को आकर्षण हो।
काठमाडौँ बबरमल स्थित आर्ट काउन्सिलमा भइरहेको प्रदर्शनीमा नेपाल स्माइल विधामा प्रथम भएको बसन्तपुरमा रथ तान्दै गरेको स्कुले बालबालिकाको तस्विर पनि निकै आकर्षक छ। यही विधामा छानिएका हिमाली फेकका महिला तथा बालबालिकाको स्वाभाविक मुस्कान युक्त तस्विरले पनि धेरैको ध्यान खिचेको छ। नेपालको कला, धर्म, संस्कृति, परम्परा र जीवन सङ्घर्षका जीवन्त तस्विरका साथै मुलुकका दुर्लभ वन्यजन्तु, चराचुरुङ्गी र तिनीहरूको गतिविधि तस्विरमा अवलोकन गर्न पाइन्छ। विरोध प्रदर्शनका क्रममा एक महिलाले सुरक्षाकर्मीसँग गरिरहेको प्रतिवाद, बारामा आँधीले घर फत्काएपछि स्थानीयले सामना गर्नु परेको कष्ट र हेलिकप्टर दुर्घटनामा परि ज्यान गुमाएका तत्कालीन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको शव खोजीका क्रममा हेलिकप्टरबाट टोरीमा छुनिरहेको सैनिक को तस्विर समेत प्रदर्शनीमा राखिएका छन्। वर्षभरिका थुप्रै सामाजिक, राजनीतिक तथा धार्मिक घटनाको झल्को दिने यी तस्विर फागुन 20 गतेसम्म अवलोकन गर्न पाइनेछ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथमा मीरा बस्नेत, काठमाडौँ। नेवा प्रेस दबु नेपालले अग्रज सञ्चारकर्मीहरूलाई आज सम्मान गरेको छ। काठमाडौँमा आयोजित विशेष कार्यक्रममा सम्मानित हुनेहरूमा वरिष्ठ सञ्चारकर्मी मदनदास श्रेष्ठ र राजाराम श्रेष्ठ हुनुहुन्छ। यस्तै सञ्चार गृहका तर्फबाट न्यू प्रेस्टिज नेपालका नरेन्द्र राज भण्डारी, उज्यालो नेटवर्कका मन्देश्वरी राज भण्डारी र नेपाल मण्डल टेलिभिजनका रमेश महर्जन पनि सम्मानित हुनुभएको हो। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र नेवा प्रेस दबु नेकपाका अध्यक्ष नरेन्द्र श्रेष्ठले संयुक्त रूपमा उहाँहरूलाई सम्मानित गर्नुभएको हो। पर्यटक कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भन्ने मूल नाराका साथ काठमाडौँमा आजदेखि 10 अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला सुरु भएको छ। एभरेस्ट नेपाल कल्चरल ग्रुपको आयोजनामा सुरु भएको मेलामा नेपाल, भारत, बङ्गलादेश, बुल्गेरिया, डेनमार्क सहित 11 देशहरूले प्रतिनिधित्व गरेका छन्। 10 दिनसम्म चल्ने मेलामा काठमाडौँ, ललितपुर र पोखरामा संस्कृति झल्किने कार्यक्रमहरू आयोजना गरिनेछ। मेलाको उपराष्ट्रपति नन्दबहादुर उनले उद्घाटन गर्नुभएको हो। बारामा कृत्य गरी व्यक्तिको नाममा नामसारी गरिएको 20 बिघा सार्वजनिक जग्गा राज्यको नाममा फिर्ता गरिएको छ। औद्योगिक करिडोर अन्तर्गतको उक्त जग्गा कृत्य पूर्जा बनाएर प्रद्युम्न राज पाण्डेले 2035 सालदेखि भोग चलन गर्दै आएका थिए। रिपोर्ट। प्रद्युम्न पाण्डेले कृत्य पूर्जा बनाएर भोग चलन गरेको बाराको पथलैया वीरगञ्ज औद्योगिक करिडोर अन्तर्गत तितनपुर स्थित अर्बौं मूल्यको 20 बिघा सार्वजनिक जग्गा गत बिहिबारबाट राज्यको नाममा आएको छ। पुस 27 गते मालपोत कार्यालय सिमराले निकालेको 35 दिने सूचनाका आधारमा आवश्यक प्रक्रिया पूरा गरी बिहिबारबाट उक्त जग्गा राज्यको नाममा घोषणा गरिएको हो। पाण्डेले 35 दिने सूचना अवधिमा आफ्नो नाममा हकदावी गर्न सक्ने कुनै आधार र प्रमाण पेश नगरेकाले सो जग्गा राज्यको नाममा आएको सिमरा बालबुतका प्रमुख यादव आचार्यको भनाइ छ। पछिल्लो समयमा ती फोनहरू आउनु पनि अब बन्द भएको र अब आए पनि अब विभिन्न व्यक्ति मार्फतबाट चिने जानेका रिलेटिभ्स नजिकको मान्छेहरू मार्फतबाट यो चाहिँ व्यक्तिको नाममा गर्न पर्यो भन्ने हिसाबले आएको थियो। ती सबै ती उनीहरूले गरेका आग्रह पूर्वाग्रहलाई मैले ध्यान नदिएर अब वास्तविक रूपमा सार्वजनिक गरेको जुन मालपूर्ति गरिसकेको अवस्थाकोमा प्रक्रिया नपुगेकोलाई पुर्याएर फेरि गरिएको अवस्था हो। पाण्डेले बाराको जितपुर सिमरा वडा नम्बर 23 विभिन्न कृत्ताको 20 बिघा सार्वजनिक जग्गा 2035 सालदेखि कृत्य पूर्जा बनाई भाडामा लगाउँदै आएका थिए। सो जग्गा पाण्डेको नाममा दर्ता गर्नुको कुनै आधार नभएको र अनुसन्धानका क्रममा कृत्य पूर्जा बनाएको भेटिएपछि मालपोत कार्यालय सिमराले सरकारी जग्गा भएको पुष्टि गरेको हो। फिल्ड बुकमा नहर, नदी, एलानी प्रति भनी उल्लेख भएको सार्वजनिक जग्गाको कृत्य पूर्जा बनाएर 20-20 श्रेष्ठता घुसाएको अनुसन्धानका क्रममा भेटिएको हो। सो जग्गामा अहिले चित्रगुप्त पेट्रोल पम्प, नारायणी छाला उद्योग, डावर नेपाल लगायत उद्योग सहित केही व्यक्तिले भोग चलन गरिरहेका छन्।
अरबौं मूल्यको सार्वजनिक जग्गामा कृत्य गर्ने व्यक्ति विरुद्ध कारवाही हुनुपर्ने जेतपुर सिमरा वडा नम्बर 23 का वडाध्यक्ष कयामुद्दिन अन्सारीको भनाइ छ। 23 नम्बर वडामा पर्ने अरबौंको यो मूल्यको जग्गाहरू अब विभिन्न व्यक्तिहरूले अब तपाईँको यी सार्वजनिक जग्गाहरू नाममा गराउन खोजिराखेको हुँदा अब हाम्रो जितपुर सिमरा अन्तर्गतमै पर्ने सिमरा मालपोत कार्यालयले आज भर्खरै अब तपाईँको यी सार्वजनिक जग्गा हो र सार्वजनिक हुने भनेर तपाईँको निर्णय गरिसकेको छ, अब कुनै व्यक्ति विशेषको नाममा जाने छैन र त्यस्ता चलखेल गर्नेहरूलाई अब कानुनी कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। एउटै व्यक्तिका नाममा त्यति धेरै जग्गा कृत्य भएपछि अन्य ठाउँमा पनि अनुसन्धान भइरहेको जनाइएको छ। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्सालको रिपोर्ट। नेपालमा राजनीतिक स्थायित्व र स्थिर सरकार बनेपछि नीतिगत भ्रष्टाचारले सीमा नागेको विभिन्न अध्ययनले देखाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखाको वार्षिक प्रतिवेदनमा मात्र नभई सङ्घीय संसदको जिम्मेवार समितिहरूले नै नीतिगत भ्रष्टाचारलाई सुशासन र समृद्धिको बाधकका रूपमा औलाइरहेका छन्। रिपोर्ट। व्हाइटबडी विमान खरिद प्रकरण, कृषि सामग्री मार्फत रासायनिक मल खरिदमा भएको अनियमितता, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया, नेपाल ट्रस्टको जग्गा भाडामा लगाउँदा भएको मनोमानीदेखि माता तीर्थ क्षेत्रको जग्गा अपचलनमा उठिरहेको प्रश्न नीतिगत भ्रष्टाचारकै दृष्टान्त हुन्, जसका निम्ति सरकारले विद्यमान कानुन भित्रभित्रै संशोधन गरेर त्यसैको छिद्राबाट यस्ता अपचलनलाई वैधानिकता प्रदान गरिरहेको छ। राष्ट्रलाई बोझ लाग्ने, राष्ट्रलाई घिन मान्नुपर्ने, राष्ट्रले अब लोकतन्त्र भनेको लोकतन्त्रको चाहिँ बेसिक कुरा के हो चाहिँ जवाबदेहिता पारदर्शिता, जवाबदेहिता पारदर्शिता यो चाहिँ लोकतन्त्रको बेस हो। तर तपाईँको चाहिँ पारदर्शिताको कुरा त थाहा भइहाल्यो, सटाक सुटो काम गर्ने उहाँहरू नै सिपालु हुनुहुन्छ। विज्ञहरूका अनुसार कानुनको आडमा सरकारलाई हानि हुने कुनै निर्णय वा व्यवस्था कार्यान्वयन गर्नु नीतिगत भ्रष्टाचार हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो प्रतिवेदनले समेत यस्ता अनियमितता बढेको औल्याएको छ। प्रतिवेदनमा स्थानीय तहमा हुने भ्रष्टाचार तथा अनियमितता 30.3% हिस्सा नीतिगत भ्रष्टाचारकै छ। यो मुलुकमा स्थायी सरकार र राजनीतिक प्रणाली परिवर्तन भएपछि संस्थागत बनेको विकृति हो। यो बीचमा सरकारले व्हाइट बडी विमान खरिद गर्दा सार्वजनिक ऐन नै परिवर्तन गर्यो। नेपाल ट्रस्टको जग्गा भाडामा लगाउँदा नेपाल ट्रस्ट ऐन 2064 निश्चित स्वार्थ समूहलाई पोस्ने नियतका साथ संशोधन गरियो। शिक्षा र स्वास्थ्य क्षेत्रमा ट्रस्टको सम्पत्ति लगानी गर्ने साबिकको व्यवस्थामा पर्यटन वा व्यवसायको क्षेत्रमा समेत लगानी गर्न सक्ने भन्ने शब्द थपियो। गोकर्ण फरेस्ट रिसोर्ट, छाउनी र दरबार मार्गको जग्गा भाडा प्रकरण त्यसपछि सृजित विवाद हो। भ्रष्टाचारको थल्लो बुन्ने काम नै गरिएको थियो। जिटुमा जाने नै प्रक्रिया गलत हो, प्रारम्भिक प्रक्रिया नै गलत हो। यो चाहिँ ग्लोबल टेन्डरमा जानु पर्थ्यो। ग्लोबल टेन्डरमा गइसकेपछि कुन भाव रेटमा कुनै देश लिन्छ भन्ने ल्याओस्, यसमा कुनै दुमतको कुरा छैन। त्यसले छलाङ हुन्छ, नेपाली जनताको सामने स्पष्ट हुन्छ कि मानौ यो सोफाको रेट अहिले 5 लाख पर्छ भने अनि यही सोफाको रेट कसैले 4 लाखमा दिन्छ, 3 लाखमा दिन्छ भने हामीले जो सस्तो दिन्छ उसित लिने हो। नीतिगत भ्रष्टाचारकै निरन्तरता विद्यमान कानुनलाई आफू अनुकूल बनाएर मेलम्ची खानेपानी आयोजनाबाट इटालियन कम्पनी सिएमसीलाई पन्छाइयो र सरकारकै मर्जी अनुसार चिनिया ठेकदारलाई काम सुम्पियो। सरकार बीच हुने सम्झौताबाट सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने भनी गरिएको निर्णय पछिको प्रक्रिया पनि नीतिगत भ्रष्टाचारकै अर्को दृष्टान्त हो। अहिले यो विवाद सरकारको प्रतिष्ठासँग जोडिएको छ। यस्तै अख्तियारले छानबिन गरेको ललिता निवासको जग्गा अपचलन सम्बन्धी विषय पनि नीतिगत भ्रष्टाचारकै अर्को डरलाग्दो दृष्टान्त हो, जसले सुशासनको नारालाई निरन्तर गिजाइरहेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सानु मालिका साथमा नारायणी लामिछाने, काठमाडौँ। काठमाडौँको जोरपाटे स्थित नेपाल अपाङ्ग सङ्घमा 3 महिनादेखि लागेको ताला नखोल्दा अपाङ्गता भएका व्यक्तिहरू प्रभावित भएका छन्। अपाङ्ग सङ्घको अवैधानिक निर्वाचन खारेज गरी निर्वाचन गर्न माग गर्दै उनीहरूले तालाबन्दी गर्दै आएका छन्। निर्वाचन गर्ने जिम्मेवारी पाएको गोकर्णेश्वर नगरपालिकाले समेत निर्वाचन गर्ने तदारुकता नदेखाउँदा 3 महिनादेखि उनीहरूको दैनिकी झनै कष्टकर बन्दै गएको छ। रिपोर्ट।
अपाङ्गता भएकाहरूको हक हित र संरक्षणको लागि खोलिएको नेपाल अपाङ्ग संघ आफैमा अपाङ्ग बनेको छ। आन्तरिक द्वन्दमा फँसेको संघले पछिल्लो समयमा अपाङ्गता भएका व्यक्तिहरूको हितमा काम गर्न सकेको छैन। नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र 3 महिनादेखि तालाबन्दीको अवस्थामा छ। अपाङ्गता भएका व्यक्तिहरूले वर्तमान अध्यक्ष धनजुजु श्रेष्ठले आफू खुसी गरेको अवैधानिक निर्वाचन खारेज गरी नयाँ निर्वाचन नगरेसम्म तालाबन्दी जारी राख्ने चेतावनी दिँदै आएका छन्। कानुनी प्रक्रियाबाट आए भन्नुहुन्छ उहाँले आफैले खल्तीमा हाल्नुभयो, खल्तीमा हालेर चाहिँ झुक्क्याएर चाहिँ चुनाव गर्नुभएको भएर अहिले उहाँहरू आफै तल परिराख्नु भएको छ। यो चुनाव चाहिँ वैधानिक होइन अवैधानिक नै हो भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यसो त स्थानीय निकायको रेखदेख गर्ने जिम्मेवारी पाएको गोकर्णेश्वर नगरपालिकाले समेत आफूहरूसँग समन्वय नगरी धनजुजु श्रेष्ठले गएर कानुनी ढङ्गले आफू खुसी निर्वाचन गरेको भन्दै वैधानिक निर्वाचन गर्ने प्रतिबद्धता जनाएको छ। तर प्रतिबद्धता अनुसारको नगरपालिकाले पनि निर्वाचन गर्न तदारुकता देखाउन नसक्दा समस्या झनै जटिल बन्दै गएको छ। गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेले निर्वाचन गर्नको लागि आवश्यक निर्देशन दिइसकेको भन्दै चाँडै निर्वाचन गरी नेपाल अपाङ्ग संघलाई पुनर्जीवन दिने बताउनुभयो। प्रश्नै आउँदैन नि, यसलाई चाहिँ त अब जति सके चाँडो हामी चाहिने यसलाई चाहिँ निर्वाचनमा लिएर गएर यसलाई स्मुथली लिएर जान्छौँ। हामी दुनै पक्षलाई राखेर छलफलमा छौँ, व्यापक छलफलमा छौँ। अब हाम्रो नीति र नियम अनुसारको हामी लिएर जान्छौँ। केही दिन मात्रै हो, अब केही दिनभित्र यसको स्मुथली व्यवस्था हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूले भने वैधानिक निर्वाचन हुन नसक्दा संघको कामकाज ठप्प भएको, तलब रोकिएको र अपाङ्गता भएका व्यक्तिहरूको दैनिकी अस्तव्यस्त भएको भन्दै सरकारले अपाङ्गता भएका व्यक्तिहरूमाथि खेलबाड गरेको भन्दै धैर्यता टुट्न सक्ने चेतावनी दिएका छन्। वैधानिक निर्वाचन हुन नसक्दा संघभित्रको भ्रष्टाचार र अनियमिततामाथि पनि छानबिन हुन नसकेको उनीहरूको भनाइ छ। यो आर्थिक वर्षमा मात्रै 8 महिना कि 9 महिना बितिसक्यो। बजेटको यहाँ बजेट चाहिँ 70 लाख पठाएर भनेको छ, तर अघिल्लो बजेट भ्रष्टाचार भइसक्यो। यो बजेटको दुरुपयोग भयो, यो सदुपयोग हुनु पर्यो। लामो समयसम्म तालाबन्दी हुँदा र नेपाल अपाङ्ग संघ अस्तव्यस्त हुन थालेपछि स्थानीय बासिन्दाले पनि चासो दिन थालेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको नाममा आएको बजेटमाथि भ्रष्टाचार गरिनु घिनलाग्दो भएको भन्दै छानबिनको लागि पनि माग गरेका छन्। जति पनि अपाङ्गलाई छुटाएको पैसाहरू, जति पनि आर्थिक रकमहरू छ, त्योभन्दा धेरै पैसाहरू खाने मान्छेहरू त घिनलाग्दो कुरा त त्योभन्दा बढी त के नै हुन सक्दैन, होइन र त्यसलाई चाहिँ हामीले निरन्तर बोलिरहेका छौँ। जस्तै अब यहाँनिर के गर्नुभयो भने अपाङ्गको लागि हुनुपर्ने चुनाव, अपाङ्गको हितलाई हुनुपर्ने चुनाव, यसै क्षेत्रमा हुनुपर्ने चुनाव चाहिँ लगेर नेपालगञ्जमा गराइयो। अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण गर्नु र उनीहरूको आवाजलाई सम्बोधन गर्नु सबैको दायित्व हो। तर पछिल्लो समयमा उनीहरूमाथि थिचोमिचो र उनीहरूको नाममा आएको बजेटमाथि राजनीति हुँदा समस्या बढ्दै गएको छ। त्यसैले पनि उनीहरूको हक अधिकारको संरक्षणका लागि अपाङ्ग संघभित्र देखिएको समस्या चाँडै समाधान गरी यसलाई गति दिनु गोकर्णेश्वर नगरपालिकाले चासो देखाउनु जरुरी छ। इमेज समाचारका लागि सहकर्मी लक्ष्मण डङ्गलको साथमा शंकर खनाल, काठमाडौँ। अर्घाखाँची जिल्लाका करिब 1600 बालबालिकामा कुनै न कुनै किसिमको अपाङ्गता रहेको छ, तर तीमध्ये कतिपय भने उपचार सम्भव हुँदाहुँदै पनि विकलाङ्ग बनेर कष्टपूर्ण जीवन बिताइरहेका छन्। यही अवस्थालाई मध्यनजर गरी त्यस्ता व्यक्तिलाई निशुल्क उपचारको व्यवस्था मिलाइएको छ। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपा गरिब तथा पिछडा वर्गका अपाङ्ग बाल बालिकालाई सहयोग गर्ने उद्देश्यले स्थापना अस्पताल हो। यसै अन्तर्गत सक्षम परियोजना अर्घाखाँची शाखाले विभिन्न किसिमका शारीरिक अपाङ्गता भएका बाल बालिकालाई उपचार गरिरहेको छ। यसको तथ्याङ्क अनुसार जिल्लामा 1600 बाल बालिकामा कुनै न कुनै किसिमको अपाङ्गता छ। उक्त परियोजनाले पछिल्लो 3 वर्षको अवधिमा 355 जना बालबालिकाको उपचार गरिसकेको छ। उपचार पछि नयाँ जीवन पाए जस्तो भएको भूमिका स्थान नगरपालिका ओडा नम्बर 2 का खेमराज विकको भनाइ छ। हिँडल गर्न सकिन्थेन, उपचार भएपछि अहिले हिँडल गर्न सक्छु र म केही काम गर्न पनि सक्छु भन्ने क्षमता बढेको सँगमा भूमिका स्थान नगरपालिकाका खुमबहादुर विक पनि आफ्नै छोरी तातो पानीमा परेपछि हिँडुल गर्न नसक्ने भएकी तर अहिले उपचार पछि कुनै समस्या नरहेको बताउँछन्। पहिला एकदम हिँड्न नसक्ने, घरै बस्ने गर्थी, अहिले जाने वहाँ लगेर अपरेसन गरेदेखि त्यो नानीलाई हिँड्न घुम्न अथवा स्कुल पढ्न जान उनीहरूलाई धेरै सजिलो भयो। खुट्टो अपरेसन गरेदेखि हामीलाई अलि राम्रो नि भयो।
हात खुट्टा लुलो भएको, भाँचिएको, औला बाङ्गो भएको र जडिएको ढाड बाङ्गो लगायतका समस्या भएका बालबालिकालाई उक्त परियोजनाले निशुल्क सेवा दिँदै आएको छ। उपचार सम्भव भएका समस्यालाई निको गराउने र यस सम्बन्धी चेतना जगाउन सहयोग भएको परियोजना अर्घाखाँचीका सुपरभाइजर लेखनाथ आचार्यको भनाइ छ। हामी उहाँहरूको स्थलगत अध्ययन गर्छौँ, उहाँहरूको पारिवारिक ब्याकग्राउन्डको बारेमा अध्ययन गर्छौँ र स्वयं रूप अपाङ्गता भएका बालबालिकाहरू जो अपाङ्गता हुन्छ उहाँ गरिबी अनेस्टली नै हुनुहुन्छ, जो गरिब छ त्यहाँ अपाङ्गता हुन्छ भने यो अपाङ्गता र गरिबीको चाहिँ दुष्चक्र छ। स्वयं रूप नै हामी मध्यनजर गरेर अपाङ्गता भएका बालबालिकाहरूलाई हामीले निःशुल्क रूपमा नै सेवा उपचार तथा पुनस्थापना सेवाहरू उपलब्ध गराइरहेका छौँ। यदि यहाँहरूलाई चाहिँ जान सक्ने गाडी भाडा पनि छैन भने हामी स्थानीय तहसँग सहकार्य गरेर स्थानीय तह मार्फत नै चाहिँ उहाँलाई चाहिँ यातायात अर्घाखाँचीका तीन नगरपालिका र तीन गाउँपालिकासँग समन्वय गरेर काम गरिरहेको परियोजनाले गरिब तथा विपन्न परिवारका अपाङ्गता भएका बालबालिकालाई प्राथमिकतामा राखेको जनाएको छ। इमेज समाचारको लागि सागर महत, अर्घाखाँची। अब आर्थिक समाचार। सरकारले विदेशमा नेपाल भ्रमण वर्ष 2020 प्रवर्धनात्मक प्रचार तत्कालका लागि स्थगित गरेको छ। काठमाडौँ जिल्ला होटल व्यवसायी संघको दोस्रो अधिवेशन शनिबार उद्घाटन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण युरोपसम्म पुगेपछि सरकारले केही समयको लागि भ्रमण वर्षको प्रचार स्थगित गरिएको जानकारी दिनुभयो। किनकि यो त्यति फलदायी हुँदैन, किन उहाँहरू एउटा समस्यामा हुनुहुन्छ, हामी अर्को कार्य गर्ने कुराले त्यति राम्रो हुँदैन। मन्त्री भट्टराईले समय अनुकूल नहुँदासम्म विदेशमा हुने कार्यक्रम स्थगित गरिएको जानकारी दिनुभयो। अमेरिका, चीन जस्ता विश्वका ठूला बजार प्रभावित भएको अवस्थामा आफूहरू पनि गम्भीर बन्ने भट्टराईले बताउनुभयो। नेपालीहरू पनि ठूलो संख्यामा भ्रमणमा निस्किने गरेकोले अब आफ्नै देशमा घुम्न जान प्रेरित गर्ने उहाँको भनाइ छ। नेपालको पर्यटकीय क्षेत्र र होटल व्यवसाय चलायमान बनाउन सरकारले आन्तरिक पर्यटनमा जोड दिने नीति लिएको मन्त्री भट्टराईले जानकारी दिनुभयो। क्षेत्रलाई, हाम्रो बजारलाई, हाम्रो होटलहरूलाई, हाम्रो ट्राभललाई, यातायातलाई असर नपरोस् भन्नका निम्ति देशभित्र आन्तरिक पर्यटनमा हामीले विशेष उहाँले सरकारले विमानस्थल मरमत र सुधारको काम गरिरहेको जानकारी दिनुभयो। मन्त्री भट्टराईले सरकारलाई असफल पार्ने षड्यन्त्र भइरहेको भन्दै यसलाई चिर्दै अघि बढ्नुपर्ने बताउनुभयो। मुलुकको विकास र समृद्धिको लागि निजी व्यवसायको भूमिका महत्त्वपूर्ण रहेको उहाँले जिकिर गर्नुभयो। सरकारका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपाली चलचित्रको प्रवर्धनको लागि सरकार सहयोग गर्न तत्पर रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित जनचेतना नेपालको छैठौँ वार्षिकोत्सव कार्यक्रममा मन्त्री खतिवडाले चलचित्र कर्मीहरूको मनोबल उच्च राखी काम गर्नको लागि चलचित्र स्टुडियो तथा सुटिङ क्षेत्र व्यवस्थापन गर्ने सरकारले तयारी गरिरहेको जानकारी दिनुभयो। चलचित्रको प्रवर्धन तथा संस्कृतिको जगेर्ना गर्न सरकारले सबै मन्त्रालयसँग सहकार्य गरेर एकद्वार प्रणालीको विकासको लागि तयारी गरिरहेको सुटिङ गर्ने स्थलहरूमा पनि हामीले विकास गर्दै लैजानुपर्छ र त्यसको लागि एउटा एकद्वार नीतिबाट फिल्म सुटिङको व्यवस्था गराउनलाई धेरै निकायहरू त्यहाँ गृह पनि होला, त्यसमा सञ्चार मन्त्रालय त हुने नि हो, त्यसमा यदि आरक्षण कुञ्जतिर गर्ने हो भने वनको कुरा होला, अथवा यस्ता धेरै मन्त्रालयहरूसँग समन्वय गर्नुपर्ने हुनाले हामीले त्यसको एकद्वार प्रणालीको पनि विकास गर्नलाई अहिले खोजिराखेका छौँ यो चलचित्र विकासको सन्दर्भमा। उहाँले सरकारले लेखक र कलाकारलाई प्रोत्साहन गर्नको लागि जीवन वृत्तिको व्यवस्थाको पनि तयारी गरिरहेको जानकारी दिनुभयो। कार्यक्रममा चलचित्र क्षेत्रमा योगदान पुर्याउने कलाकारलाई सम्मान पनि गरिएको थियो। काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्कीले स्वदेशी उत्पादनलाई बढावा नदिएसम्म सरकारले समृद्धिको लक्ष्य हासिल गर्न नसक्ने बताउनु भएको छ। नेपाल जुत्ता चप्पल व्यवसायी संघको छैठौँ वार्षिक उत्सव कार्यक्रममा बोल्दै उपमेयर खड्कीले रोजगारको अवसर नहुँदा मुलुक युवाविहीन भएको बताउँदै स्वदेशमै उद्योग खोलेर रोजगारको अवसर सृजना गर्नेतर्फ सरकार अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। जब भएकै उद्योग धन्दाहरू अहिले बन्द छ भने त अनि निराशापन त अवश्य हुने हो नि। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु यो निराशापन आउनु पर्ने आवश्यकता म त्यतिन।
कार्यक्रममा सहभागी जुत्ता चप्पल व्यवसाय संघका पदाधिकारीहरूले स्वदेशमै जुत्ता चप्पल उत्पादन गर्ने व्यवसायलाई सरकारले प्रोत्साहन गर्न नसकेको र आयातित वस्तुको मात्र भर पर्दा स्वदेशी व्यवसायहरू अझै कमजोर बन्दै गइरहेको गुनासो गरेका थिए। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। नेकपाभित्रको निर्णय प्रक्रिया र समीकरणमा प्रधानमन्त्री ओली फेरि नैतिक संकटमा। समीकरण अनुकूल नभए ओलीले मध्यावधि चुनावको जोखिम उठाउन सक्ने विश्लेषण सुरु। नेकपा कार्यदलको सुझाव अनुसार परिमार्जन गरी एमसिसी पारित हुने अध्यक्ष दाहालको भनाई। संशोधनका लागि अमेरिका तयार नभए सम्झौता नगर्ने स्पष्टोक्ति। एक वर्ष बाँकी छँदै काङ्ग्रेस नेताहरू महाधिवेशनको तयारीमा। समायोजनको काम पूरा नहुँदा कार्यतालिका प्रभावित हुने आशंका। कोरोनाको त्राससँगै विदेशमा नेपाल भ्रमण वर्षको प्रचारात्मक कार्यक्रम तत्कालका लागि स्थगित। आन्तरिक पर्यटनमा जोड दिने सरकारको तयारी। हवस् त इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार इमेज खबर .com हेर्न सुन्न नि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।